यस्तो छैन आज चाहिँ we want to talk about reflection as a teacher recently मैले पनि धेरै रिफ्लेक्ट गरिरहेको हुन्छु हामीले प्र्याक्टिस पनि गरिरहेछौँ यो अब्जर्भेसन टेक्निक भनेर जसमा चाहिँ we have an observer in the class जो टिचर नै हुनसक्छ और पछि फ्युचरमा टिचर हुने इच्छा भएको मान्छे हुनसक्छ सो उसँग चाहिँ हामीले नर्मली क्लास सकिसकेपछि वी सिट टुगेदर अनि क्लास कस्तो गयो क्लासमा के कुरा राम्रो भयो अथवा हुन्छ नि थिङ्स द्याट वी क्यान इम्प्रुभ अन को डिस्कसन भइरहेको हुन्छ त्यसले गर्दाखेरि पनि एकदमै हेल्प गरिरहेको हुन्छ आफैलाई पनि के टेक्निकहरू के अप्रोचेसहरू अप्लाई गर्दाखेरि इफेक्टिभ भयो और भएन भनेर तपाईले नि रिफ्लेक्टिभ प्र्याक्टिसेसहरू युज गरिराख्नु भएको हुन्छ होला व्हाट यु हेभ टु से अबाउट दैट राइट तिमीले भने जस्तै एज अ टिचर आफैले रिफ्लेक्ट गर्नु पनि इम्पोर्टेन्ट हो तिम्रो कुरामा एड गर्दाखेरि चाहिँ आई थिङ्क asking the students to reflect on their own learning process and what they have been learning and doing and thinking त्यो पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ सो अलमोस्ट अल द टाइम म चाहिँ क्लासमा बिफोर एन्डिङ द क्लास आई हेभ अ फ्यु रिफ्लेक्टिभ एक्टिभिटिज अनि त्यो एक्टिभिटीको थ्रु चाहिँ आई वान्ट टु चेक हाउ द स्टुडेन्ट्स आर रिफ्लेक्टिङ ब्याक अन वाट दे डिड इन द क्लासरुम हाउ दे फेल्ट why did they do that thing or why didn't they think that thing or त्यस्तो खालको कुराहरुमा क्वेशनहरु गरेर हुन्छ नि समटाइम्स एकदमै अनअर्गनाइज्ड और अनस्ट्रक्चर्ड वेमा पनि रिफ्लेक्सन गरिन्छ बट समटाइम्स हामीले वर्कसपहरुमा जुन 3-2-1 रिफ्लेक्सन गर्छौं नि एट द एन्ड अफ द वर्कसप त्यस्तै अनुसारले क्लासमा हुन्छ नि 3 थिंग्स दैट यु फाउन्ड इन्ट्रेस्टिङ इन द क्लास टुडे 2 things that you felt was quite meaningful to you and 1 idea that you will implement right away so 5-6 minutes को quiet reflective time students हरूलाई पनि allow गरिरा हुन्छौं हामीले and at the same time it's very important म आफै पनि as a teacher I'm reflecting with them but my reflection will be about my teaching and how I felt and मेरो आफ्नै challenges and their reflection would probably be about what did they learn, how did they feel. So students हरुको लागि पनि त्यो सेल्फ लर्निङ प्रोसेसको लागि एकदमै हेल्पफुल भइरा हुन्छ भने at the same time teachers हरुले नि once they start reflecting आफ्नै टिचिङ प्रोसेसहरुको बारेमा लर्न गर्नलाई पनि एकदमै हेल्पफुल भइरा हुन्छ जस्तो लाग्छ अनि मलाई यो what we have been doing is quite fascinating लागिरहेछ एकदमै नयाँ एक्सपेरिमेन्ट हो यो हाम्रो चाहिँ वी हेभ ए अब्जर्भर एन्ड अब्जर्भ इन द क्लास टेकिङ नोट्स अनि सबै नोट्सहरूको लागि पनि हामीले एउटा स्ट्रक्चर एउटा फर्म बनाएका छौँ कि कस्तो कस्तो टपिकमा नोट लिने भनेर फर इक्जाम्पल एज एन अब्जर्भर युज अफ लर्निङ इन्भाइरोमेन्ट क्लासमा कसरी भइरहेछ रिसोर्सेसहरू कसरी युज भइरहेछ त्यस्तै स्टुडेन्ट एक्टिभिटी र स्टुडेन्टहरूले कसरी प्लान गरेर त्यहाँ काम गरिरहेछ कि छैन त्यसको बारेमा सिमिलरली इभन आफै अब्जर्भरले पनि वाट डिड यु लर्न फ्रम द्याट क्लास इभन एज एन अब्जर्भर त्यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट राखेको छौँ र आफ्टर अब्जर्भेसन चाहिँ सेल्फ रिफ्लेक्सनको पोइन्टहरू पनि राखिरहेछ सो आई थिङ्क दिस इज हेल्पिङ अस अ लट बिकज अ लट अफ टाइम्स हामीले चाहिँ वाट वी डिड इन द क्लासरुम चाहिँ क्लासरुम सकेपछि प्राय बिर्सिन्छौँ समटाइम्स एकदम इम्पोर्टेन्ट लेसनहरू अथवा इम्पोर्टेन्ट मोमेन्टहरू त्यो रेकर्ड नहुँदाखेरि बिर्सिने चान्सेस हुन्छ एन्ड यस्तो खालको डकुमेन्टेसनले चाहिँ when we look back at these kind of notes हाम्रो स्ट्रेन्थ विकनेस हामीले कसरी अगाडि जानुपर्ने त्यो सबै रिफ्लेक्ट नै भइरहेको हुन्छ होला सो दिस इज क्वाइट फ्यासिनेटिङ द्याट वी हेभ बिन डुइङ मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ र आइम भेरी क्युरियस एज वेल यसको आउटकम पछि गएर के हुन्छ भनेर त्यो पनि एकदम क्युरियस पनि भइरहेको छु म यसमा धेरै लामो भयो ढोका पनि लाग्यो गन्द्रेङ्ग लगाएर सो एनिवेज अब आउने हाम्रो एउटा वर्कसप रिडिफाइनिङ टिचिङ भनेर छ त्यसमा चाहिँ वी विल अल्सो टक अबाउट द इम्पोर्टेन्स अफ रिफ्लेक्सन एन्ड
what can teachers do to help students reflect as well as आफैले पनि कसरी रिफ्लेक्ट गर्ने भन्ने कुराहरू पनि हामी त्यो वर्कसपमा गर्नेवाला छौँ. You want to add anything? That's it. रिफ्लेक्ट गरेर आउँछ तिमी? All right, see you all.